फैसला जुन ऐतिहासिक रहेको छ त्यसको पनि वास्तवमा हामीले उचित कदर गरेको छ। सबैलाई हेक्कार होस्। म फेरि भन्न चाहन्छु, सबैलाई हेक्कार होस्। सत्तासीन मोर्चाको सम्पूर्ण शक्ति एकातिर हुँदा पनि शक्ति सन्तुलन कता छ, सबैलाई हेक्कार होस्। कारान्तरले तीन ल्याएर जोड दियो र यसले चाहिँ हिजोका संविधान निर्माणका शान्ति प्रक्रियाका जो बाँकी कामहरू थिए त्यसलाई पुरा गरेर अगाडि बढ्नको निम्ति एउटा राम्रो वातावरण बनाएको छ। सत्ताधारीबाट प्रमुख प्रतिपक्षी दलमा परिवर्तन भएका छौँ। यसले हाम्रो उत्साह र सक्रियतामा किञ्चितले प्रभाव पार्ने छैन। बोक्नु पर्छ नि तपाईहरु के चाहिँ विनोद दाइको टिममा विनोद दाइको अगाडि जाने होला नि त। विश्वासमा प्राप्त गर्नु तपाईको कसको सोधियो न त्यहाँ यो निर्णयले यो पटक पटक प्रतिनिधि सभा विघटन गर्ने संविधानको राजनीतिक स्थायित्वको जुन भावना हो, धारणा हो, त्यसको विरुद्धमा जुन हिसाबले पटक पटक प्रतिनिधि सभाको विघटन गरियो र यो प्रतिनिधि सभाले स्थायित्व दिन सक्दैन, यो संसदले दिन सक्दैन भनेर जुन हिसाबले कदम चालिएको थियो त्यो 100% गलत रहेछ भन्ने कुरालाई पुष्टि गरेको छ। यसले संविधान जोगिएको छ, संविधान निर्माताहरूको भावनाको सम्मान भएको छ, सर्वोच्च अदालतको फैसला जुन ऐतिहासिक रहेको छ त्यसको पनि वास्तवमा हामीले उचित कदर गरेको छ। यस अर्थमा सबै माननीय सदस्यहरू यसको निम्ति बधाईको पात्र हुनुहुन्छ र वास्तवमा निरङ्कुश प्रवृत्तिमाथि अङ्कुश लागेको छ। यो जनताको जित हो, लोकतन्त्रको जित हो, संविधानको जित। अब तपाईहरु सरकारमा जानुहुन्छ कि जानुहुन्न? अब अहिले कहाँ होइन, केपी शर्मा ओलीको जुन अत्यन्त विध्वंसकारी जुन हरकत थियो, उनको पतन स्वाभाविक थियो। अब त्यसपछिको विकल्प हामीले जुन शेरबहादुर देउवाको नेतृत्वमा निर्माण भयो, यो वास्तवमा इतिहासको आवश्यकतै थियो। मैले आज बोल्दा पनि राखेँ, यो एक प्रकारको 65-66 पछि काङ्ग्रेस माओवादी र मधेसवादी दलहरू बिचको सहकार्यको कडी टुटेको थियो। प्रकारान्तरले तीन ल्याएर जोड दियो र यसले चाहिँ हिजोका संविधान निर्माणका शान्ति प्रक्रियाका जो बाँकी कामहरू थिए त्यसलाई पुरा गरेर अगाडि बढ्नको निम्ति एउटा राम्रो वातावरण बनाएको छ। सम्माननीय अध्यक्षज्यू, सर्वप्रथम मेरो दल नेकपा एमालेको तर्फबाट नेपाली जनताले सामाजिक न्यायसहितको बहुदलीय शासन प्रणालीको स्थापनार्थ 70 दशकभन्दा बढी समयसम्म चलाएको जहानिया राणा शासन, निर्दलीय निरङ्कुश राजतन्त्र र विदेशी हस्तक्षेप विरोधी विभिन्न समयमा भएका तथा विभिन्न प्रकारका, चाहे त्यो शान्तिपूर्ण रूपमा होस् वा सशस्त्र, त्यस्ता आन्दोलनमा सहायता प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यस्तै नेपालको वाम प्रजातान्त्रिक आन्दोलनका अगुवा नेताहरू बीपी कोइराला, पुष्पलाल श्रेष्ठ, गणेशमान सिंह, मदन भण्डारी, मनमोहन अधिकारी प्रति दलको तर्फबाट श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19बाट र बाढी पहिरोबाट मृत्युवरण गर्नुहुने सम्पूर्ण नेपालीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै सङ्क्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सामान्य अध्यक्षज्यू, राष्ट्रिय सेवाको यस अधिवेशनमा आइपुग्दा हामी अलि बेग्लै परिवेशमा आइपुगेका छौँ। बहुदलीय शासन प्रणालीमा वैधानिक प्रावधान अनुसार संसदबाट सरकार परिवर्तनलाई स्वाभाविक मान्नुपर्छ, तर त्यसबेला त्यो अस्वाभाविक मानिन्छ जब
जनादेशबाट बनेको सरकारलाई संविधानको गलत व्याख्यासहित संसद होइन अदालतको परमादेशबाट परिवर्तन गरिन्छ। नेपालको संविधानको आत्मा नै सामाजिक न्यायसहितको बहुदलीय शासन प्रणाली हो। हामीले लामो समयसम्म जहानिया र निरङ्कुश राजतन्त्रमा राजतन्त्रात्मक निर्दलीय शासन प्रणालीसँग जीवन मरणको सङ्घर्षबाट प्राप्त गरेको यस संविधानको महत्त्वपूर्ण र सुन्दर पक्षमध्ये एउटा दलको महत्त्वपूर्ण भूमिका रहेको व्यवस्था हो। आषाढ 28 गते भएको सर्वोच्च फैसलाले संविधानको यस मूल मर्ममा प्रहार गरेको छ। यति मात्र होइन, प्रधानमन्त्री चयन गर्ने संसदको विशेषाधिकारको अपहरण गरिएको छ। संसद बोलाउने संवैधानिक व्यवस्थालाई संशोधन गरेको छ। दलीय व्यवस्थामा दलको हिप नलाग्ने जस्तो हास्यास्पद तर्क दिँदै कालान्तरमा बहुदलीय शासन प्रणालीको अन्त र पुनः निर्दलीय व्यवस्थाको बीजारोपण गर्दै नेपाली जनताले आफ्नो रगतसँग साटेको व्यवस्थालाई सुधारिएको पञ्चायती व्यवस्थाको शैलीमा लाने षड्यन्त्रको बीजारोपण गरिएको छ। अहिले सत्ताको छिनाजप्तीमा सत्ता प्राप्तिको क्षणिक लाभले गर्दा यो फैसला कसैलाई मन परेको हुन सक्छ, तर याद रहोस्, हिजो यो व्यवस्था स्थापनार्थ बलिदानपूर्ण सङ्घर्ष अगुवाई गर्ने वाम प्रजातान्त्रिक पार्टी शक्तिहरू आफ्नो आवेश र असमाधानलाई हटाउँदै सचेत भएनन् भने अहिले बडारीको कालो बादलले सबैलाई सत्यानाश पार्नेछ। सम्माननीय अध्यक्षज्यू, हाम्रो दल नेकपा एमाले सर्वोच्च अदालतले आषाढ 28 गते गरेको संवैधानिक व्याख्याप्रति असहमति व्यक्त गर्दछ। यसले राज्यको 3 अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थाका बीचको शक्ति सन्तुलनको सिद्धान्तप्रति आघात गरेको ठहर गर्दछ। तर हामी विधिको शासन र कानुनी राज्य मान्ने दल भएको हुँदा निर्णयप्रति असहमतिका बाबत कार्यान्वयनको दिशामा अगाडि बढ्दैछौँ। हामी देशको सबैभन्दा ठुलो, सबैभन्दा जनआधारित तथा जनसमर्थित पार्टी भएको नाताले संसददेखि जनतासम्म यस फैसलाले निम्त्याउने भयावह अवस्थाप्रति सचेत गराउँदै अगाडि बढ्नेछौँ। बुर्जुवा पार्टीहरूलाई 2/3 बहुमत दिँदा पनि, बारम्बार बहुमत दिँदा पनि वा संयुक्त सरकार बन्दा पनि स्थिर सरकार दिन नसकेको मात्र होइन कि व्यवस्था जोड्न नसकेको कटु अनुभवबाट पाठ सिक्दै यसपालि नेपाली जनताले स्थिर सरकारको लागि उपयुक्त जनमतका साथ नेकपा एमालेलाई संसदमा पठाएका थिए। तर चौतर्फी घेराउ र विभीषण चरित्रसँग जुझ्दै षड्यन्त्रलाई पराजित गर्दै अघि बढेको हाम्रो अध्यक्ष श्रद्धेय केपी ओली नेतृत्वको सरकारलाई जनादेशबाट होइन परमादेशबाट सरकारबाट हट्न बाध्य पारिएको छ। यथापि हामी आफ्नो जिउमा लागेको धुलो टक्राउँदै हामी उठ्नेछौँ। अन्तिम न्यायालय र न्यायाधीश जनता हुन्, हामी जनताको बीचमा जानेछौँ। सामाजिक न्याय सहितको बहुदलीय शासन प्रणालीलाई निषेध गर्न थालिएको षड्यन्त्रप्रति जनतालाई सचेत गर्दै बलियो जनसमर्थन र जनमतका साथ आगामी निर्वाचनबाट सत्तामा पुग्नेछौँ। यो हाम्रो अठोट रहेको छ। हाम्रो पार्टी अध्यक्ष कमरेड केपी ओलीजीको नेतृत्वको सरकारले यसबीच 3 वर्ष करिब 4 महिना सरकार सञ्चालन गरेको छ। इतिहास साक्षी छ। 2051 सालमा हाम्रा पार्टीका भूतपूर्व अध्यक्ष श्रद्धेय मनमोहन अधिकारीको नेतृत्वको लोकप्रिय सरकारलाई जसरी अपदस्थ गरियो, त्यतिखेर उहाँको सरकारले ल्याएका कार्यक्रमहरूको सुरुवातमा जसरी विरोध गर्दै पछि त्यसलाई मान्ने अन्य सरकारहरू बाध्य भए, जसरी अरू प्रधानमन्त्रीको माग स्वीकार र श्रद्धेय मनमोहन अधिकारीको मागलाई अदालतले स्वीकार गर्यो, आज पुनः इतिहास दोहोरिएको छ। सायद त्यही इतिहास मनमोहन अधिकारीको इतिहासको विरासत हो। गत निर्वाचनमा श्रद्धेय केपी ओलीको नेतृत्वलाई आम जनताले अनुमोदन गरे। हामी कथाचित विचलित छैनौँ। छोटै समयमा चौतर्फी घेराबन्दीको बावजुद राष्ट्रियता, जनजीविकाको सवाल, राष्ट्र निर्माणको सवालमा जुन दृष्टिकोण केपी ओलीले प्रस्तुत गर्नुभएको छ, त्यसलाई स्वीकार गरेर अगाडि बढ्न भावी सरकारहरू भोलि पनि बाध्य हुनेछन्। यसबीच राष्ट्रिय स्वाभिमानको सवालमा जसरी केपी ओलीले राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्चार माध्यम मञ्चहरूमा प्रस्तुत गर्नुभएको विचारले आम नेपालीको शिर गर्वले उठेको छ।
हाम्रो भूखण्डताको रक्षा गर्दै प्रकाशित नेपालको नक्सा सङ्घीयताको यति छिटो समय गरिएको सफल कार्यान्वयन राष्ट्रिय अखण्डता विरोधी र व्यवस्थाको विरुद्धमा सशस्त्र सङ्घर्ष सञ्चालन गरिरहेका संविधानलाई सर्वस्वीकार नगरिरहेका शक्तिहरू संविधान मान्दै यसको परिवर्तन ल्याउने कुरो, सामाजिक न्यायको क्षेत्रमा वृद्ध अपाङ्ग आदिको भत्तामा वृद्धि, भौतिक निर्माणमा अग्रगामी छलाङ, यातायात क्षेत्रमा थल यातायात सँगसँगै जल यातायातको सुरुवात, नेपालमा रहेको खानीहरूको उत्खनन र उत्पादनको सुरुवात, बेरोजगार युवाहरूलाई बिना धितो कामको लागि स्टुडेन्ट व्यवस्था आदिको लागि नेपालीहरूले सधैँ यस पूर्व सरकार र यसका प्रधानमन्त्री केपी ओलीलाई सम्झिरहनेछन्। अन्तमा हाम्रो जिम्मेवारीमा केही हेरफेर भएको छ। आज हामी सत्ताधारीबाट प्रमुख प्रतिपक्षी दलमा परिवर्तन भएका छौँ। यसले हाम्रो उत्साह र सक्रियतामा किञ्चितले प्रभाव पार्ने छैन। हामी अझै सक्रियता साथ संसदको गतिविधिमा क्रियाशील हुनेछौँ। हामी रचनात्मक प्रतिपक्षीको भूमिकामा काम गर्नेछौँ। वर्तमान सरकारले जनताको पक्षमा गर्ने हरेक असल काम र राम्रो कामको सराहना गर्नेछौँ भने जनविरोधी कामहरूको भण्डाफोर गर्ने मात्र होइन, त्यस्ता काम हुनै नदिने प्रयास गर्नेछौँ। सबैलाई हेक्कार होस्, म फेरि भन्न चाहन्छु, सबैलाई हेक्कार होस्। सत्तासीन मोर्चाको सम्पूर्ण शक्ति एकातिर हुँदा पनि शक्ति सन्तुलन कता छ, सबैलाई हेक्कार होस्। अन्तमा म दलको तर्फबाट नेपालको प्रजातान्त्रिक आन्दोलनको रक्षाको मूल मर्म सम्पूर्ण राजनीतिक पार्टी बीच, खास गरी वाम प्रजातान्त्रिक शक्ति बीचको न्यूनतम समझदारीलाई खलबलिन नदिई संविधानको रक्षा संयुक्त समाजका साथ अगाडि बढ्न सबैमा हार्दिक अपिल गर्छु। धन्यवाद। तिमीहरू गाडीमा चढ, भातमा चढ। यो निर्णयले यो पटक पटक प्रतिनिधि सभा विघटन गर्ने संविधानको राजनीतिक स्थायित्वको जुन भावना हो, धारणा हो, त्यसको विरुद्धमा जुन हिसाबले पटक पटक प्रतिनिधि सभाको विघटन गरियो र यो प्रतिनिधि सभाले स्थायित्व दिन सक्दैन, यो संसदले दिन सक्दैन भनेर जुन हिसाबले कदम चालिएको थियो त्यो 100% गलत रहेछ भन्ने कुरालाई पुष्टि गरेको छ। यसले संविधान जोगिएको छ, संविधान निर्माताहरूको भावनाको सम्मान भएको छ, सर्वोच्च अदालतको फैसला जुन ऐतिहासिक रहेको छ त्यसको पनि वास्तवमा हामीले उचित कदर गरेको छ। यस अर्थमा सबै माननीय सदस्यहरू यसको निम्ति बधाईको पात्र हुनुहुन्छ र वास्तवमा निरङ्कुश प्रवृत्तिमाथि अङ्कुश लागेको छ। यो जनताको जित हो, लोकतन्त्रको जित हो, संविधानको जित। अब तपाईँहरू सरकारमा जानुहुन्छ कि जानुहुन्न? अब अहिले कहाँ होइन, केपी शर्मा ओलीको जुन अत्यन्त विध्वंसकारी जुन हरकत थियो, उनको पतन स्वाभाविक थियो। अब त्यसपछिको विकल्प हामीले जुन शेरबहादुर देउवाको नेतृत्वमा निर्माण भयो, यो वास्तवमा इतिहासको आवश्यकतै थियो। मैले आज बोल्दा पनि राखेँ, यो एक प्रकारको 65-66 पछि काङ्ग्रेस माओवादी र मधेसवादी दलहरू बिचको सहकार्यको कडी टुटेको थियो। प्रकारान्तरले ती ल्याएर जोड दियो र यसले चाहिँ हिजोका संविधान निर्माणका शान्ति प्रक्रियाका जो बाँकी कामहरू थिए त्यसलाई पुरा गरेर अगाडि बढ्नको निम्ति एउटा राम्रो वातावरण बनाएको छ। त्यस अर्थमा चाहिँ यो स्वागतयोग्य छ, राम्रो छ। म सबैलाई धन्यवाद, बधाई भन्न चाहन्छु। केपीको दुईटै त अहिले शेरबहादुर दुईटै पो भएछ कि? दुईटै भयो, ठ्याक्कै दुईटै।
नमस्ते सन्चै हजुर अहिले कहाँ हुनुहुन्छ भित्र म यता ए त्यत्रो बोलिया छ कि मन्त्री शेरबहादुर देउवा बाहिरिनु भएको छ सम्मान्य सभामुखज्यू, प्रतिनिधि सभा सिंहदरबार काठमाडौँ, विषय राजीनामा। महोदय, झन्डै आधा शताब्दी लामो राजनीतिक जीवनमा मैले अनेकौँ राजनीतिक आरोह अवरोध तथा घात प्रतिघात बेहोरेको छु र तिनको सामना गरेको छु। यो सबै मैले मातृभूमि नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमान तथा नेपाली जनताको अधिकार र समृद्धिको लागि गरेको थिएँ। राजनीति र त्यसका सबै संयन्त्रहरू राष्ट्रिय हित, स्वाधीनता, स्वाभिमान र जनताको सुख समृद्धिमा समर्पित हुने विश्वास गरेको थिएँ। तर राजनीतिक नेतृत्वबाट देश विपरीतका काम हुँदै देश र जनतालाई अनेकौँ पीडा र अनिश्चयको दिशातर्फ धकेल्ने कृत्य हुँदै गए। फलस्वरूप आज नेपाल र नेपालीहरूको शिर निहुर्दै गएको छ। अझ केही समय यता राजनीतिक वृत्तको नेतृत्व तहमा देखेको चरम सत्ता र पदलिप्सा विधि पद्धतिलाई आफ्नो कुत्सित एवं निहित स्वार्थका लागि मिच्दै अत्यन्त स्वेच्छाचारी निरङ्कुश किसिमले काम गर्ने अनैतिक चरित्रको घृणित अभ्यास भइरहेको देख्दा कुनै पनि सच्चा देशभक्त लोकतन्त्र प्रेमी नेपालीको मन रुन्छ। यस्ता विकृत तथा देश र जनताको हित विपरीतका क्रियाकलापका विरुद्ध जुझ्दै तिनलाई रोक्नुको लागि जनप्रतिनिधि एवं राजनीतिक कर्मीको हैसियतले मैले अधिकतम प्रयत्न पनि गरेँ। तर पछिल्लो समय प्रतिनिधि सभाको विघटनदेखि पुनर्स्थापना र प्रधानमन्त्रीले विश्वासको मत लिने अवस्थासम्म आइपुग्दा उच्च राजनीतिक नेतृत्व तहमा देखिएको अनियन्त्रित र चरम अनैतिक राजनीति, स्वेच्छाचारी व्यवहार तथा देश, जनता र पार्टीको हितभन्दा निजी स्वार्थ, अहम, प्रतिशोधी र षड्यन्त्रकारी चरित्र एवं कार्य देख्दा देश र जनताको हितलाई सर्वोपरि सम्झने जुनसुकै नेपाली नागरिकको मनमा घृणा उत्पन्न हुन्छ। यस्तो स्थितिमा अनैतिक राजनीति तथा देश र जनविरोधी राजनीतिक अभ्यासको मतियार हुनुभन्दा त्यसबाट अलग हुनु श्रेयस्कर भएकोले उक्त प्रकारको दूषित खेलबाट आफूलाई अलग गर्दै प्रतिनिधि सभाको सदस्य पदबाट राजीनामा दिएको छु। भीमबहादुर रावल, सदस्य, प्रतिनिधि सभा, अछाम निर्वाचन क्षेत्र नम्बर 1। धन्यवाद।